अरूको दिल खोलेर प्रशंसा गर्नुहोस्। तपाईलाई सधैँ थाहा भएकै कुरा हो कि प्रत्येक व्यक्ति आफ्नो प्रशंसा सुन्न मन पराउँछन्। यसले शिष्टाचारको लागि बहाना गरेर यस्तो मन पर्दैन भन्ला, तर मूलभूत तथ्य चाहिँ आफ्नो प्रशंसा उसले मन पराउँछ जसले पनि मन पराउँछ। त्यसैकारण तपाईले कसैको पनि गुणको चर्चा प्रशंसा सहज स्वभावले दिल खोलेर गर्ने बानी बसाल्नुहोस्। साथै अप्रत्यक्ष रूपमा पनि प्रशंसा गर्ने गर्नुहोस्। यसरी जुन बेला यी सारा कुरा उसका अगाडि पुग्नेछ, त्यसबेला उसको मनमा तपाईप्रति सम्मान र स्नेह अति नै जागेर आउनेछ। तर तपाईले गुणको चर्चा गर्दा त्यो चाप्लुसी झैँ कृत्रिम भान भने हुनु हुँदैन, किनकि उसले यो नसोचोस् कि यसले मलाई गिज्याएर मूर्ख बनाउन लागिरहेछ। यो त ज्यादै सहज, ज्यादै स्वाभाविक रूपमा हुनुपर्दछ। यदि यस्तो गर्न जान्नुभयो भने तपाईलाई जीवनमा सफलता प्राप्ति गर्न मुख्य आधार बन्नेछ। अरूको कार्यमा चाख राख्नुहोस्। आफ्नो उन्नति प्रगतिका लागि जीवनमा सयौं मानिससँग भेटघाट गर्नुपर्ने हुन्छ, तर प्रत्येक व्यक्तिको कार्य र रुचि भने अलग अलग नै हुन्छ। तर यो पनि मानव मनको कमजोरी हुन्छ कि आफूले गरेको जुनसुकै काम पनि अति उत्तम ठान्दछ। त्यसकारण तपाईमा यो गुण हुन आवश्यक छ कि उसको कामको प्रशंसा गर्न सक्नुहोस्, ठीक र राम्रो भन्न सक्ने गुण राख्नुहोस्। कतिपय त यस्ता हुन्छन् कि अरूले गरेको कामको आलोचना र हस्तक्षेप समेत गर्न बेर लगाउँदैनन्। त्यसकारण यस्तो गर्नु ठिक होइन। यसले आफैलाई बाधा खडा गराई पतनतिर लैजान्छ। त्यसकारण आफ्नो अगाडिको मानिसको काममा रुचि, दिलचस्पी राख्नुहोस्, खुसी हुनुहोस्। त्यसपछि उसले तपाईलाई सहयोगी मान्नेछ र तपाईको काममा पनि रुचि र सहयोग दिन थाल्नेछ। कसैको काममा पनि आलोचना गर्नु बीच समान नै हो। जहिले पनि अगाडिको मानिसको सानै मामुली नै काम भए तापनि प्रशंसा गर्न सिक्नुहोस्। गुणहरूलाई सहराउन सिक्नुहोस् अनि तपाईँ उसको जीवनको ज्यादै नजिक पुग्न सफल हुनुहुनेछ। आफ्नो जीवन, आफ्नो कार्यमा पनि पूर्ण सहयोग प्राप्ति हुनेछ। सङ्कल्प, लक्ष्य र आदर्श कायम राख्नुहोस्। जीवनको उन्नतिको सुरुवातमा नै आफ्नो जीवनको पवित्र सङ्कल्प, लक्ष्य र आदर्श कायम हुनु अनिवार्य हुन्छ। एक लक्ष्य रहित जीवनको अनुशासन नियम हुँदैन। समय त्यसै खेर गइरहन्छ। तर लक्ष्यपूर्ण जीवनको समयको पूर्ण सदुपयोग गरी नियम र अनुशासनलाई पालना गरेर सधैँ आफ्नो लक्ष्य प्राप्तिका लागि अग्रसर, सचेत र सतर्क भइरहेको हुन्छ। त्यसकारण प्रत्येक व्यक्तिले आफ्नो जीवनमा यस्तो गर्छु, यस्तो बन्छु भन्ने पूर्ण रूपले आदर्श र लक्ष्यलाई लिएर जीवनमा प्रयासरत हुँदै लाग्नु अति जरुरी हुन्छ। आदर्श र लक्ष्य राख्दा हाम्रा महापुरुषहरूको आदर्शलाई लक्ष्य गरेर त्यही अनुरूप दिन प्रतिदिन आफूलाई ढाल्नुपर्छ र सङ्कल्प पुरा गर्नुपर्छ। कुनै एक महापुरुषको आदर्शलाई जीवनमा उतार्नुहोस् र प्रत्येक क्षण आफू त्यस स्तरमा पुग्नुपर्ने कुरामा दृढ रहनुहोस्। जुन बेला तपाईमा परीक्षाको रूपमा दुःख, कष्ट, समस्या, बाधा आउँछन्, त्यस समयलाई तपाईँ कति दृढ हुन सक्नुहुन्छ, आफ्नो आदर्शले तपाईलाई कतिसम्म उभ्याउन सक्छ र कस्तो उपायबाट जुनसुकै परिस्थितिमा पनि आफ्नो लक्ष्य र आदर्शलाई कायम राख्न सक्नुहुन्छ, त्यही अनुरूप भविष्यमा दृढ हुँदै अगाडि बढ्दै लक्ष्य प्राप्ति गर्ने हुनेछ। महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले भन्नुभए झैँ उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भने झैँ एक महापुरुषको लक्ष्य र आदर्शलाई अपनाउनुहोस्। चाहे ती कृष्ण हुन्, बुद्ध हुन्, शङ्कराचार्य हुन् वा अन्य कुनै क्षेत्रका महापुरुष हुन्, जीवनमा सफलता पाउनका लागि आदर्श र लक्ष्य पनि एक महान गुण हो। वाद विवाददेखि टाढा रहनुहोस्। सकेसम्म जीवनमा वाद विवादमा नफस्नु नै बेस हुन्छ, किनभने जीवनको यो लामो बाटोमा अनेक किसिमका स्थिति परिस्थिति आउन सक्छन्। त्यसमध्ये वाद विवाद, झै झगडा आदि पनि एक हो। जस्तै लोग्ने स्वास्नीको विषयमा लिउँ, सानोतिनो कुराबाटै सुरु भएर विशाल रूप लिन्छ र पारपाचुके लिएर पीडित भएका पनि कति परिवार छन्। त्यसैगरी सानो कुराबाट घर परिवार, आमाबुबा, दाजुभाइ, इष्टमित्र, नोकर, मालिक इत्यादि समाजका कुनै पनि व्यक्तिसँग मनमुटाव हुन सक्छ। वातावरण खलबलिन सक्छ, अप्ठ्यारो स्थितिमा पुग्न सक्छ, ज्यादै नाजुक स्थिति भई नराम्रो घटनाहरू पनि घट्न सक्छ। नसोचेका कुरा पनि हुन थाल्दछ र ज्यादै पछुताउनु पर्ने स्थितिमा पुर्याइदिन्छ। सुरुवात त सानो कुराबाट भएको थियो, तर अन्त्य भने विकराल भयावह स्थितिबाट गुज्रनु पर्ने हुन सक्छ।
हामीले मुख्य याद गर्नुपर्ने कुरा के हो भने नचाहिदो विवाद, बहस, कटु वातावरणमै हुन्छ। त्यसकारण जुन बेला विवादको बहसको कुरा उठ्न थाल्छ त्यसबेला आफूलाई त्यहाँबाट पन्छाउनु नै बेस हुन्छ। त्यस अवस्थामा तपाईँले जानेको थाहा पाएकै कुरा भए तापनि विवाद नचर्काउन यो शब्द प्रयोग गर्नुहोस्। जस्तै, हुनसक्छ हजुरले भन्नुभएको कुरा ज्यादै ठिक होला, मैले पनि एकपटक बुझ्नुपर्छ, यकिन हुनुपर्छ, त्यसपछि हजुरसँग फेरि कुरा गर्नेछु। यो सानो वाक्यले सारा विवाद नै टुङ्गिन्छ र त्यो अप्ठ्यारो वातावरण बन्न पाउँदैन, टरेर जान्छ। यसरी तपाईँले आफ्नो मानसिक सन्तुलन कायम राख्न सक्नुहुनेछ। व्यवस्थित हुन सक्नु पनि राम्रो गुण हो। खास गरी तपाईँले याद राख्नुपर्ने कुरा के भने आफ्नो अगाडिको मानिसको विचार तपाईँसँग नमिले पनि तपाईँ वाद विवादमा नफस्नुहोला। आफ्नो गल्तीलाई स्वीकार्न सिक्नुहोस्। मानव जीवनमा विभिन्न कारण, स्थिति, परिस्थितिवश गल्तीहरू हुन सक्छन्, तर आफूले गरेको गल्तीलाई स्वीकार्नु कुनै नराम्रो कुरा होइन। झन् बेला मौकामा अरूले बुझेर महान भन्ने छन्। किनभने सत्यको आड लिएर गल्तीलाई स्वीकार्नु पनि जीवनको ठुलो बोझबाट हलुका हुनु हो। गल्तीलाई लुकाएर नचाहिदो वाद विवाद जित्ने विचार, समय खेर फाल्नु आफूले आफैलाई झुक्क्याउनु हो। बाहिर जतिसुकै साँचो आफूलाई प्रदर्शित गरे तापनि आफ्नै मनले गल्तीलाई कोट्याइरहन्छ र भय, त्रास उत्पन्न गराइरहन्छ, जसले गर्दा उसमा मानसिक असन्तुलन पैदा हुन जान्छ। त्यसकारण आफ्नो गल्तीलाई गल्ती स्वीकारेर एकछिन खल्लो भए पनि बाहिरभित्र दुवैतर्फ ढुक्क आनन्द हुन्छ। नत्र भने थाहा पाउनेले थाहा पाइहाल्छन् र आफू मानिसको अगाडि हेलत्व र मन नपराउने हुन पुगिन्छ। अनि कसरी जीवनमा अगाडि बढ्ने र कसरी सफलता प्राप्त गर्ने। यसै कारणले जीवनमा यदि उन्नति प्रगति गर्नु छ, लोकप्रिय बन्नु छ भने यस गुणलाई पनि जीवनमा प्रधानता दिनैपर्छ। यदि तपाईँ गल्तीमा हुनुहुन्छ भने बेहिचक आफ्नो गल्तीलाई स्वीकार्नुहोस् र त्यसपछि गल्ती गर्नबाट होसियार हुनुहोस्। अनि मात्र जीवनमा सफलता पाउन सकिन्छ। मित्र व्यवहार कायम राख्नुहोस्। साँच्ची नै तपाईँले याद गर्नुहोस् कि यदि कसैको मनमा तपाईँप्रति विरोध वा दुर्भावना छ भने तपाईँले सयौँ तर्क दिएर पनि उसको दुर्भावना मेटाउन सक्नुहुन्न। त्यसैले यदि तपाईँ उसप्रति सौम्य र मित्रता कायम राख्नुहुन्छ भने उसले फेरि पनि एकपटक सोचेर विचार गर्नेछ कि मेरो उसप्रति दुर्भावना भएर पनि उसले मलाई मित्रवत व्यवहार गरेको छ। यसै कुराको कारण ऊ तपाईँको मित्र नै बन्न सक्छ। त्यसकारण कुनै व्यक्तिलाई पनि झपारेर, रिसाएर वा गाली गरेर आफ्नो अनुकूल बनाउन सकिँदैन। जोसुकै मानिस जतिसुकै खराब, राम्रो, नराम्रो जस्तो भए तापनि उससँगको व्यवहारमा मानिस चिनिसकेपछि मित्रताको व्यवहार कायम राख्नुपर्छ। रिसाउने, झर्कने, लापरवाही गर्ने आदि गर्नु उपयुक्त हुँदैन। बरु उसलाई मित्रवत व्यवहार गर्दै उसँग भविष्यमा कस्तो, कति व्यवहार गर्नुपर्ने हो यकिन गरी आफ्नो निर्णय गर्न आवश्यक छ। त्यसैकारण जोसुकैलाई पनि जस्तो सुकै भए तापनि भेटघाटमा मित्रताको व्यवहार राख्नु पनि जीवनलाई सफल पार्ने महान गुण हो।